नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। संघीय संसदका दुवै सदनबाट पारित विनियोजन विधेयक राष्ट्रपति भण्डारीद्वारा प्रमाणीकरण, सरकारलाई खर्च गर्ने बाटो खुल्यो। केन्द्रदेखि स्थानीय तहसम्म 5 दलीय समन्वय हुने नेकपा समाजवादी एकीकृत अध्यक्ष नेपालको भनाई, गठबन्धनभित्र सुमधुर सम्बन्ध रहेको दावी। काठमाडौँको सडकको दुरावस्था, जताततै खाल्डा खुल्टी, पानी पर्दा हिलाम्य, घाम लाग्दा धुलाम्य, राज्यका निकाय एक आपसमा दोषारोपण गर्दै। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने तालिबानको इच्छा, अमेरिका, चीन र रुस सहितका 9 समितिले विचार गर्नुपर्ने राष्ट्रसङ्घको भनाई। र एएफसी एसियन कप 2022 छनौट खेलबाट नेपाली महिला फुटबल टिम बाहिरियो, स्ट्राइकर सावित्रा भण्डारीको अभाव खड्कियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बजेटको विनियोजन विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको छ। प्रतिनिधि सभाबाट यसअघि पारित भएको विधेयक आज राष्ट्रिय सभाबाट पनि पारित भएको हो। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक बजेट गत सोमबार प्रतिनिधि सभाबाट पारित भएको थियो। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गर्न वर्तमान सरकारले पेश गरेको प्रतिस्थापन विधेयक अन्तर्गतका विनियोजन विधेयक पारित नहुँदा देशमा पहिलो पटक बजेट होलिडे भएको थियो। विनियोजन विधेयक पारित नहुँदा बजेट होलिडे भएपछि सरकारले यसलाई एमालेको विरोधकै बीचमा अघि बढाएको थियो। साउन 3 गते प्रतिनिधि सभा बैठकमा पेश भएको अध्यादेश 60 दिनभित्र प्रतिस्थापन विधेयक पेश भएर पारित हुँदा बजेटको 70 वर्ष इतिहासमा पहिलो पटक सरकार खर्च गर्न नपाउने अवस्थामा पुगेको थियो। राजस्व सङ्कलन भने 2012 सालमा जारी भएको एक ऐन मार्फत सरकारले गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ 5 दलीय गठबन्धनको केन्द्रदेखि स्थानीय तहसम्म समन्वय संयन्त्र बनाएर अगाडि बढ्ने बताउनु भएको छ। अध्यक्ष नेपालले आज पार्टी केन्द्रीय कमिटी बैठकको समापनलाई सम्बोधन गर्दै सत्तारूढ 5 दलीय गठबन्धनको बीचमा सम्बन्ध सुमधुर रहेको बताउनु भएको छ। उहाँले बाहिर हल्ला भए जस्तो गठबन्धन टुट्ने, फुट्ने र सरकार ढल्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले गठबन्धनका बीचमा केन्द्रदेखि स्थानीय तहसम्म समन्वय संयन्त्र बनाएर अगाडि बढ्ने तयारी भइरहेको जानकारी दिनुभयो। गठबन्धनलाई आगामी चुनावभन्दा पछिसम्म निरन्तरता दिइने उहाँले उल्लेख गर्नुभयो। देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चीनमा माओ सेतुङ जस्ता नेताहरू, तङ सियापिङ जस्ता नेताहरू जन्मे। त्यसै गरी भियतनाममा हो ची मिन्ह जस्ता नेताहरू लगायतका नेताहरू जन्मे। क्युबामा फिडेल कास्ट्रो जस्ता नेताहरू जन्मिए। कोरियामा किम इल सुङ जस्ता नेताहरू जन्मिए। लाओसमा त्यस्तै त्यहाँका 1 से 1 कम्युनिस्ट नेताहरू जन्मिएर ती देशहरूमा जनताको माझमा अत्यन्तै आन्दोलनलाई लोकप्रिय बनाए, पार्टीलाई लोकप्रिय बनाए। अध्यक्ष नेपालले यो गठबन्धनको मूल आधार राष्ट्रियता, लोकतन्त्र र समाजवादको दिशामा अगाडि बढ्ने नीति रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी कसैसँग मिसिनुपर्ने आवश्यकता नभएको पनि स्पष्ट पार्नुभयो। पार्टीको जग बलियो भएको र कार्यकर्ताहरूको व्यापक समर्थन भएका कारण संगठन फैलिँदै गएको पनि उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको बताएका छन्।
उनले विश्व कम्युनिस्ट आन्दोलनका अग्रजहरूको योगदानबाट पाठ सिकेर अघि बढ्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टी निकट युवा संघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको जीवनीबाट प्रेरणा लिएर आफ्नो पार्टी अगाडि बढ्ने पनि बताए। अध्यक्ष नेपालले माओ, होची मिन्ह जस्ता नेताहरूले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अगाडि बढ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। विश्वका विभिन्न देशहरूमा कम्युनिस्ट पार्टीहरूमा एक से एक नेताहरूको उदय भएको छ र उनीहरूको महत्त्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चीनमा माओ सेतुङ जस्ता नेताहरू, तङ सियापिङ जस्ता नेताहरू जन्मे। त्यसैगरी भियतनाममा हो ची मिन्ह जस्ता नेताहरू लगायतका नेताहरू जन्मे। क्युबामा फिडेल कास्ट्रो जस्ता नेताहरू जन्मिए। कोरियामा किम इल सुङ जस्ता नेताहरू जन्मिए। लाओसमा त्यस्तै त्यहाँका एक से एक कम्युनिस्ट नेताहरू जन्मिएर ती देशहरूमा जनताको माझमा अत्यन्तै आन्दोलनलाई लोकप्रिय बनाए, पार्टीलाई लोकप्रिय बनाए। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने बताए। उनले त्यसको लागि आफूलाई दक्ष बनाउने गरी प्रशिक्षित हुन पनि आफू निकट पार्टीका युवा संघका नेता कार्यकर्तालाई सचेत पनि गराए। अध्यक्ष नेपालले पार्टीमा आबद्ध युवाहरूले सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने पनि बताए। जनसेवाको काममा जुट्ने, राजनीतिक अभियानको अभियन्ता बन्ने, सामाजिक परिवर्तनको अभियानको अभियन्ता बन्ने, सामाजिक अभियन्ताको रूपमा महिलाहरूमाथि हिंसा हुन्छ भने, बलात्कार हत्या हुन्छ भने, एउटा गरिबलाई यो चक्रवृद्धि ब्याजको नाउँमा मिटर ब्याजले लुट्ने काम हुन्छ भने त्यसका विरुद्धको सङ्घर्षमा अग्रपङ्क्तिमा उभिनु होला। अध्यक्ष नेपालले पार्टीका युवाहरूले कृषि फार्म, माछा पालन, तरकारी खेती, फलफुल खेती लगायतका उत्पादनशील क्षेत्रको काममा लाग्नुपर्नेमा पनि जोड दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखसम्म सबैलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइसक्ने सरकारको योजना रहेको बताउनु भएको छ। बिहिबार हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीको खतरनाक रूप नेपालमा आएको तर यसबारे अझै कतिपय मानिसलाई जानकारी नभएकोमा दुखेसो गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालको पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित व्यावसायिक र समृद्ध बनाउने कार्यमा लाग्न सरकार तयार रहेको बताउनुभयो। यो वासुदेव वर्मा जीले भन्नुभयो उहाँलाई पनि कोभिड भएछ। अब बुवा कोभिड भएर डेथ भएको थाहा पाएँ, बडा दुःख लाग्यो मलाई। अघि मैले यो चाहिँ यो तपाईँले जस्तोमा अहिले पनि त्यस्तै स्थिति छ कि त्यसो भए त्यो बेला दुःख लाग्दो कुरा मैले असित बाहिर मर्या पुस्तक स्वप्न हुनुहुन्छ सरकारको आलोचना गर्दैन भन्ने पनि जुत्वामा आक्षेप छ। उहाँले नेपाल टेलिभिजन सरकारको टेलिभिजन भएकोले विभिन्न सांस्कृतिक ऐतिहासिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भन्दै उमेर समूहलाई ध्यानमा राखेर कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकारको मात्रै गुणगान गाउने कतिपयलाई लागेकाले त्यो काम हट्नुपर्ने बताउनुभयो। उहाँले सरकारको टेलिभिजन भए पनि सबैलाई निष्पक्ष रूपले हेर्नुपर्ने बताउनुभयो। 2063 साल असोज 7 गते ताप्लेजुङको धुन्सामा कञ्चन
कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन स्थानीय समुदायलाई हस्तान्तरण गरी फर्किने क्रममा तत्कालीन वन तथा भू संरक्षण मन्त्री गोपाल राईसहित 24 जनाको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो, जसमा नेपाल टेलिभिजनका पत्रकारद्वय हेम र सुनिलको निधन भएको थियो। त्यसयता हरेक वर्ष नेपाल टेलिभिजनले आजकै दिन हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण गर्दै आएको छ। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका कपिलवस्तु जिल्ला संवाददाता वासुदेव वर्माले पाउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद गगन थापाले पार्टीको 14औं महाधिवेशन समयमै हुनेमा अन्योलता भएको बताएका छन्। मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने कुरामा ढुक्क हुन नसकेको नेता थापाको भनाइ थियो। एक रिपोर्ट। बिहीबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता थापाले पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा अन्योलता बढ्दै गएको बताएका हुन्। बाँकी रहेका 13 जिल्लाको सदस्यता विवाद टुङ्ग्याएर तत्काल अधिवेशन गर्न नसके थप अन्योल बढ्दै जाने उनले बताए। मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने कुरामा ढुक्क हुन नसकिएको युवा नेता थापाले बताए। पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय र नेताहरूलाई दिएको जिम्मेवारी नेताहरूले पूरा नगरी जवाफदेहिता बिनाको राजनीति गरिएको उनले टिप्पणी गरे। नेपाली कांग्रेसको महाधिवेशनको सन्दर्भमा तोकिएको तिथिमिति जसरी केन्द्रीय समितिको बैठकै नबसिकन सार्ने काम भइरहेको छ, यो आपत्तिजनक छ। यो यसरी सार्ने कुराले महाधिवेशनलाई अनिश्चित बनाउँछ। यसरी सार्न पाइँदैन, यसरी सार्नु हुँदैन पनि। र 13वटा जिल्लाको महाधिवेशन गर्ने कुरालाई जिम्मा लिएको नेताले अनिश्चित बनाउनु भएको छ, यो पनि आपत्तिजनक छ। जसले जिम्मा लिएको छ उहाँहरूले चाँडो काम टुङ्ग्याउनुपर्छ। पार्टी सभापतिलाई दोहोरो जिम्मेवारी दिने कुरा उपयुक्त हुँदो रहेनछ भन्ने कुरा यसले थप प्रमाणित गर्यो। महाधिवेशनको बारेको जुन अन्योल छ, यो अन्योल थप बढ्दै गएको छ। यो महाधिवेशनको 13 जिल्ला जुन बाँकी छ, 13 जिल्लाको सदस्यताको कुराहरू टुङ्ग्याउने कुरा तत्काल आजभोलि गरिएन र यो तिथिमिति सार्दै जाने, जति सारे पनि हुन्छ भन्दै गयो भने यो थप अन्योल हुँदै जान्छ। नेता थापाले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई संसदसँग घृणा जागेका कारण संसदमा अवरोध सिर्जना गर्ने गरेको प्रतिक्रिया दिए। संसदप्रति ओलीको घृणा सिङ्गो नेकपा एमालेमा पनि पुगेको भन्दै उनले एमालेले संसदीय मर्यादामा बस्न नसकेको टिप्पणी गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदसँग घिन लाग्छ। मलाई संसद देख्नै हुन्। जतिखेर संसदले प्रधानमन्त्री बनाउनु भयो, उहाँले आफ्नो कार्यकालभरि संसदलाई हेप्नु, संसदको व्यवस्था गर्नु। प्रधानमन्त्री बनिसके पछाडिको केही समय पछाडि संसद भङ्ग गर्नु, एकपटक होइन पटक पटक भङ्ग गर्नु। अहिले संसद पुनर्स्थापित भइसकेपछि उहाँलाई संसदसँग यति घृणा लाग्छ कि यो संसदलाई अहिले पङ्गु बनाउनु भएको छ। नेता थापाले प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण सांसदहरूले बजेटको विषयमा बोल्न नपाएको बताए। एमालेको अवरोधले सांसदहरूले संसदमा आफ्नो भूमिका समेत निर्वाह गर्न नपाएको उनको भनाइ थियो। एमालेको प्रस्तुतिले संसदीय पद्धतिको गरिमा राख्न नसक्ने उनको तर्क छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँको सडकका दुरावस्था, जताततै खाल्डा खुल्टी, पानी पर्दा हिलाम्य, घाम लाग्दा धुलाम्य। राज्यका निकाय एक आपसमा दोषारोपण गर्दै। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने तालिबानको इच्छा। अमेरिका, चीन र रुस सहितका 9 समितिले विचार गर्नुपर्ने राष्ट्रसङ्घको भनाइ। र एएफसी एसियन कप 2022 छनौट खेलबाट नेपाली महिला फुटबल टिम बाहिरियो। स्ट्राइकर सावित्रा भण्डारीको अभाव खड्कियो। देशको राजधानी सहर काठमाडौँ उपत्यकाभित्र सडकका खाल्डा खुल्डीले सवारी सञ्चालनमा कठिन हुने गरेको छ। पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने समस्या अझै हल भएको छैन। यो समस्यालाई सर्वसाधारणले आफ्नो नियति नै सम्झने गरेका छन्। सडक बनाउने निकाय भने एकले अर्कोलाई दोषारोपण गर्दै तर्किने गर्छन्। जीवन प्राणाभारको रिपोर्ट।
सडक पूर्वाधार विकासको पहिलो सूचक हो। जनतालाई सहजता प्रत्याभूत गराउन सडकको अवस्थाले ठूलो भूमिका खेल्दछ। त्यसैले सबैले आफ्नो क्षेत्रको विकासको मापन सडकबाटै गर्दछन्, अर्थात् सडक बने अन्य पूर्वाधारको विकास गर्न सकिन्छ। नेपाल जस्तो भूपरिवेष्टित तथा पहाडी भूभाग भएको ठाउँमा सडक सञ्जाल कनेक्टिभिटीको मेरुदण्ड नै हो। यो सडकको दृश्य कुनै विकट गाउँको होइन, देशको राजधानी काठमाडौँ उपत्यकाभित्रको सडक हो। पानी पर्दा इलाम्बे र घाम लाग्दा धुलो उड्ने समस्याले सर्वसाधारण आजित छन्। सम्बन्धित निकाय भने एकले अर्काले आरोप लगाउँदै पूर्वाधार विकासको साटो आफू उम्कने प्रयास गर्दछन्। उपत्यकाभित्रको सडकमा खाल्टाखुल्टी हुँदा दुर्घटनाको जोखिम बढेको छ। खाल्टाखुल्टी पुर्ने तथा व्यवस्थापन गर्ने कार्य लामो समयदेखि हुन नसक्दा यात्रा गर्न असहज भइरहेको छ। विद्युत प्राधिकरणले तार भूमिगत गर्दा तथा सडक विस्तार, खानेपानी तथा ढल व्यवस्थापनका लागि सडक भत्काइदा समस्या भएको छ। सडकको कालोपत्री पनि चाँडै भत्कदा लामो समय नहुँदै कालोपत्री सडक भत्किँदा जोखिम बढेको छ। मर्मत सम्भार नियमित प्रक्रिया भए पनि सम्बन्धित निकायले ध्यान नदिँदा समस्या भएको छ। गाह्रोको त कुरै छोड्नु होइन, अब जहाँ गए पनि क्या यो काठमाडौँको हालत हेर्नुहोस् होइन, जता गए पनि बाटोको स्थिति चाहिँ अहिले कहीँ पनि राम्रो छैन। अब स्थानीय निकायहरू के गर्दैछन् अहिलेसम्म, हो कि भन्नु न। अब सरकार चाहिँ ती 3 तहमा छ, तैपनि कुनै निकायले पनि यसमा चाहिँ तदारुकताको साथ हेर्दैन। अहिलेसम्म कुन चाहिँले हेरेको छ ल भन्नुहोस् होइन। स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, केन्द्रीय सरकार त छँदैछ झन्। अब कसैले पनि यसको बारेमा चाहिँ हेर्ने निकाय को छ त अहिलेसम्म ल हेर्नुहोस्। सम्बन्धित निकायले चासो दिनुपर्ने त हो तपाईँको। यसमा चाहिँ तपाईँको उहाँहरू अब हामीले कर तिरेका छौँ, उहाँहरूले अब व्यवस्था गरिदिनुहुन्छ। यस्तो हिलो मैलो छ, हस्पिटल जस्तो एरियामा यस्तो बाटो छ, बिजोगी छ नि त हजुर। हामीले चढ्ने सवारीमा हाल्ने पेट्रोलको 1 लिटर तेलमा 4 रुपैयाँ कर सडक मर्मतको लागि तिरिरहेका छौँ, तर सडकको अवस्था जहिले पनि शास्ति परक्ने छ। पिच भत्केर सडक खाल्टाखुल्टी पर्दा समेत कसैले ध्यान दिन सकिरहेका छैनन्। खाल्टोमा वर्षातको पानी जम्दा र हिउँदमा धुलो उड्दा यात्रुहरूले आवत जावत गर्दा दिनहुँ शास्ति पाइरहेका छन्। सडकको कम्ता बिजोगले गर्दा दैनिक सानातिना दुर्घटना समेत भइरहेका छन्। सडकमा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढिरहेको छ। देश संघीयतामा गएपछि सडक मर्मतको जिम्मा विभिन्न निकायले दिँदा सरकारी निकायले एकले अर्काले देखाउँदै तथा आफ्नो क्षेत्रभित्र नपर्ने भन्दै उम्कने गरेका छन्। तपाईले सडक विभाग अन्तर्गतका मेरो कार्यालय अन्तर्गत सडक हेर्न सक्नुहुन्छ। हाम्रो विभागीय नीति नै के छ भने हर वखत 95% भन्दा माथि सडकहरू चाहिँ स्ट्यान्ड बाई राख्न सक्ने। 0 भन्ने कहिले पनि हुँदैन व्यवहारमा होइन। आइज पुल्दै जान्छ, बन्दै जान्छ। मैले भने कति छिटो हामी त्यसलाई रेस्पोन्स गर्न सक्छौँ भन्ने कुरा एउटा मेजर हुने हो, खाल्टा छ भन्ने कुरामा होइन। र अब अहिले हामी चाहिँ तपाईलाई लाग्छ काठमाडौँ उपत्यकाको 10% सडक मात्रै सडक विभाग अन्तर्गत छ। अरू निकायहरू यहाँ 20औँवटा निकायले सडक बनाउँछन् होइन, त्यही समस्या छ। र अरू निकायको चाहिँ हामी गाली खाइरहेका छौँ। वास्तवमा सडक विभागको अहिले तपाईँ रिङ रोड डोलेर हेर्नुहुन्छ भने तपाईँ गन्न सक्नुहुन्छ खाल्डा होइन, तपाईँको औँलाभित्र अड्ने अवस्था छ। र त्यसको चाहिँ तपाईँले मलाई सोध्ने खाल्डा छ भन्दा पनि अब यो कति छिटो पुरिन्छ भनेर सोध्नुभयो भने म त्यसको जवाब त्यो काम चाहिँ मेरो हो, त्यो ड्युटी चाहिँ मेरो हो, त्यो तयार गर्ने चाहिँ मेरो हो। खाल्डै आउन नदिने भन्दा पनि खाल्डा बढ्न नदिने, आएकोलाई तुरन्तै पुर्न सक्ने चाहिँ तयारी हो। त्यसो हुनाले तपाईँले पुरिँदैन भन्ने अवस्था कहाँको देख्नुहुन्छ? आज पनि गरिरहनु भने खाल्डा टालिरहेको देख्नुहुन्छ तपाईँले होइन। र मौसम पछाडि हरेक मनसुन पछाडि खाल्डा आउँछन् र हामी त्यो मनसुन सकेपछि हामी कार्ययोजना तयार बनाएर बसेका छौँ। नेपालमा सडक निर्माणको यात्रा दशकौं लामो इतिहास पार गरे पनि हुम्लालाई सडकसँग अझै जोड्न सकिएको छैन। नेपालमा विकास बजेट पूर्ण रूपमा खर्च हुँदैन। जति हुन्छ त्यसको 40% भन्दा बढी असार महिनामा मात्रै हुन्छ। यसले गर्दा गुणस्तरीय सडक निर्माण हुनै सक्दैन। सरकारको अनुगमन तथा नियमन गर्ने संयन्त्रहरूको कमजोरीको कारण आर्थिक वर्षको अन्त्यमा काम गर्ने प्रचलन बढ्दै गएको छ। यसले गर्दा विकासको मेरुदण्डको रूपमा रहेको सडक निर्माण असारे विकासको चपेटामा परिरहेको छ। नीति नियम तथा कर्मचारीको जागरुकताको अभावमा सडक क्षेत्रको काम प्रभावकारी हुनै सकेको छैन। सरकारले भौतिक पूर्वाधार क्षेत्रमा वर्षेनी बजेट बढाए पनि प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। यसतर्फ सरकारी पक्षको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। काठमाडौँको कपन स्थित मिलनचोकमा मंगलबार साँझको वर्षासँगै आएको भेलमा बेपत्ता भएका 10 वर्षीय उज्जवल विक अझै फेला परेका छैनन्। खरिबोटबाट हजुरआमाको घर जान भनी हिँडेका उज्जवल सडकमा रहेको नालीको खाल्डोमा पर्दा भेलले बगाएर बेपत्ता भएका थिए। कसरी भेलमा बग्यो उज्जवल?
पुष्कर खतिवडाको रिपोर्ट। पानी पर्दै आएछ मेरो त्यो सिँढीमा अलिकति पसलमा उक्लिन लाग्दाखेरि मेरो छोरो त्यहाँ बसिरहेको थियो अनि ओइ फुच्चे बाबु बाबु भनेर भन्दै त्यो यस्तो पानीमा खेल्दै सम्म छ भन्ठाने त्यो फुच्चेले र आएर झम्लङ्ग परेर फनक्क घुमाएर यो ढलभित्र पसेर लैहाल्यो क्या। काठमाडौँको कपन बस्ने मन्जु कुइकेलले सुनाएको यो घटना मंगलबार साँझ 8:15 बजेको हो। काठमाडौँको 7 तल्लेमा बस्दै आएका 10 वर्षीय उज्जवल विक सडकमा रहेको खाल्डोमा मुसलधारे पानीसँगै आएको भेलमा परी मंगलबारदेखि बेपत्ता छन्। यो काठमाडौँको कपन स्थित त्यही ढल हो जहाँ सोमबार राति 8 बजे एक 10 वर्षीय बालक बगेर बेपत्ता भएका छन्। अहिलेसम्म उनको खोजी कार्य त भएको छ तर उनी फेला पर्न पनि सकेका छैनन्। यो संरचना बनाइरहँदाखेरि ढललाई व्यवस्थित गर्ने भनेर पक्की संरचना बनाउँदै गरेका ठेकेदारले यहाँसम्म आफ्नो काम सकिएको भनेर यसलाई छाडे र सरकारवालाहरूले पनि यसभन्दा अघि बढाउन यो संरचनालाई चाहेनन्, जसका कारण प्रत्येक वर्षमा यहाँ बाढी आउने गर्दछ र त्यो बाढीले यहाँका स्थानीय पसलदेखि घरसम्ममा डुबान पार्दछ र यसै प्रकारका दुर्घटनाहरू हुँदै आएको छ। बाबुले जन्मनसा छाडेका अनि आमाले 11 महिनाको हुँदा हजुरआमाको जिम्मा लगाएपछि उज्जवल 7 तलेमा बस्दै आएका थिए। उनी खरिबोट फुपूको पसल र 7 तले हजुरआमाकोमा आउजाउ गरिरहन्थे तर मंगलबार खाल्डोमा परि उनी बेपत्ता भए। म चाहिँ पसल बन्द गर्दै थिएँ हैन, अब लास्टमा सटर लाउन मात्रै बाँकी थियो। अब यहाँ एउटा भाइले अब पानी भयङ्कर परिरहेको थियो, खोला बगेको थियो ठाउँमा हैन, अनि फेरि यहाँ भाइले ओए ओए भने कराउँदै थियो। हाम्रो पनि यहाँ 2-4वटा बच्चाहरू अरू पनि आएको थियो, तिनीहरूलाई गाली गरेर पठायौँ हैन। 81 दौडिँदै आयो बस यही ठाउँमा गयो, उसलाई थाहा भएन अथवा हाम फाल्यो होइन, हामीले केही गर्नै पाएन क्या। मंगलबार साँझ परेको पानी केही रोकिएसँगै दौडिँदै आएका उज्जवललाई पानीको खाल्डोमा पर्न लागेको देखेपछि एक युवाले चिच्याउँदै रोक्न खोजे तर उनले ती युवाको आवाज सुनेनन् वा सुने पनि रोकिन मानेनन्। यतिकैमा उनी खाल्डोमा परे र सेकेन्डमै बेपत्ता भए। पानी परेको बेला चाहिँ त्यो बच्चा यहीँ लुकेर बसेको थियो। पानी परेको बेला त्यसको एउटा बुढो मान्छे त्यहाँ पनि बसेको थियो, त्यो सँगै आएको थियो जस्तो मलाई लाग्यो। अनि त्यसपछि बच्चा त्यो अलिकति पानी छुटेको बेला त्यो बच्चा कुदेर यता जान खोज्यो क्या। त्यो अब जान खोज्दाखेरि त्यसलाई थाहा भएन कि त्यहाँ खाल्टो छ भनेर त्यो गएर त्यहीँ यसरी एकचोटि राउन्ड गरेर अनि त्यहीँ कुद्यो क्या। त्यो कुदेपछि त्यो बच्चा यता भित्र गयो क्या, बाहिर पनि उम्लेन कि एकचोटि पनि हात माथि गरेन। त्यो एकैचोटि भित्र गएर मैले खोइ यता बच्चा थियो, त्यो बच्चा खोइ कता गयो भनेर त्यो बुढासँग सोधेपछि भन्छ मलाई थाहा छैन। उज्जवलकी फुपूका अनुसार हजुरआमा भेट्न खरिबोटबाट हिँडेका उनी बाटोमा पानी परेपछि हजुरआमासँग ओत लाग्न होटेल छिरे। यति बताउँदै गर्दा उनी भावुक भएर बोल्न नसक्ने भइन्। उज्जवल चाहिँ हजुरआमासँगै बस्दै अब बुवा आमाहरू अलिकति हेलचक्राइ खालको अलिक उयो जाडक चाहिँ खानुहुन्छ, त्यस कारणले अब त्यो सानो बच्चा अब उसको चाहिँ अहिले स्कुल लकडाउनले गर्दा बिदा भएको कारणले चाहिँ उसलाई 2-4 दिन मेरोमा राखेको थिएँ। फुपू म तपाईँसँग बस्छु भनेर आइज न त भनेर सँगै लिएर राखेको थिएँ। मैसँग खाने मैसँग राख्ने गरेको थियो। अब त्यो घटना हुने दिनमा चाहिँ अब त्यस्तो घटना हुन्छ भनेर त मैले त सोचेको पनि थिइनँ होइन, कुरा पनि कसरी भन्ने है। छोराले सानैमा छाडेको अनि बुहारीले बालकैमा काखे नानी जिम्मा दिएर हिँडेपछि उज्जवल हजुरआमाको सहारा थिए तर उज्जवल अहिले साथमा नभएपछि हजुरआमा विक्षिप्त छिन्। हजुरआमाको त अब राम्रो अवस्था छैन, त्यो सुन्ने बित्तिकै अब रुने पनि धेरै अवस्था छैन, उभिने धरि नसक्ने हुनुभएको छ। अब के भन्नु, अब कति पीडा हुन्छ त्यो त अब आफैले बच्चे 11 महिनादेखिको हुर्काएको नाति, आफ्नै काखमा जन्मेको, आफ्नै काखमा अब हुर्काएको नाति अब अहिले आएर 10 वर्षको उमेरमा यस्तो हुँदाखेरि त अब के हुन्छ भनेर त अब उहाँलाई थाहा हुन्छ नि। यसरी उज्जवल बेपत्ता भएपछि अहिले कपन क्षेत्रका धेरै अभिभावक त्रसित बनेका छन्। हामी जतिखेर पनि वरिपारी गर्दाखेरि पस्न सक्ने सम्भावना छ कि पस्छौँ पनि। कतिचोटि मान्छे दिउँसो पसेर हामीले निकाले पनि छ, उतै पसेर अगाडि कत्रो भल्छ ठाउँ छोड्दै यस्तो छोड्नु चाहिँ हुँदैन थियो। उज्जवल बेपत्ता हुनुमा सडकका बीच नालीको खाल्डो नपुरेर मान्छे मार्ने पासो सरह बनाएर राख्ने त्यस क्षेत्रका जनप्रतिनिधिसँगै नाली तथा सडक निर्माणका सरकारवाला निकाय जिम्मेवार छन्। जनप्रतिनिधिले भने चाँडै समस्याको समाधान गर्ने बताएका छन्। म प्राविधिक त्यहाँका काम गर्ने मान्छे सबै लगेर त्यति गराएँ, त्यसमा के पुगेको छैन त्यो गर्ने कामहरूको मेरो जिम्मेवारी म गर्छु र यो घटना अब घटाउनको लागि अब नघटोस् भनेर तत्कालै हप्ता 15 दिन महिना दिनभित्र हामी त्यहाँ चाहिँ
त्यो अर्को पाइप तल्लो चोकसम्मको लागि 45 मिनट ठेक्का भइसकेको अवस्था छ। हामी काम गराउन सुरु गराउँछौँ। अहिले उज्जवलका अभिभावकको एउटै माग छ, जसरी जस्तो अवस्थामा भए पनि उनको शरीर देख्न पाए हुन्थ्यो। तर सरकारवाला निकायले उनको खोजीमा भने जति सक्रियता नदेखाएको उनीहरूको गुनासो छ। यता प्रहरीले भने उज्जवलको खोजीमा सकेसम्म जनशक्ति लगाएर खोजी कार्य गरिरहेको दाबी गरेको छ। त्यो बच्चालाई हामीले अहिलेसम्म चाहिँ खोज तलास गर्न पत्ता लगाउन सकेको अवस्था छैन। पानीको बहाव अत्याधिक बढेको हिसाबले अब त्यो पानीको लेभल पनि धेरै हाई थियो, ठुलो घनघोर वर्षा परेको थियो। त्यो भएर प्रहरीले आफ्नो चाहिँ एफोर्ट अहिलेसम्म लागेको छ। कपन स्थित काठमाडौँ महानगरपालिका 6, बुढा नीलकण्ठ नगरपालिका 10 र 12 को सीमामा पर्ने त्यस नालीको खाल्डोमा परेर यसअघि पनि धेरैले दुर्घटना बेहोरेका छन्। तर अहिलेसम्म यसको दिगो समाधान हुन सकेको छैन। यसरी ढललाई व्यवस्थापन गर्ने भनेर पक्की संरचना बनाउँदै गरेको काम आधासम्म छाडेपछि र सरकारवालाहरूले चासो नदिएपछि यहाँ त्यो ढलमा बगेर एक बालक बेपत्ता भएका छन् र अहिलेसम्म पनि कुनै पनि सरकारवालाले यसलाई व्यवस्थापन गर्न र यसलाई पक्की संरचना मार्फत पूर्ण व्यवस्थापन गर्न चासो दिएको छैन, जसका कारण यस अघि भएको दुर्घटनाले फेरि निरन्तरता नपाउला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। अमेरिकी अनुदान सहयोग एमसीसी खारेज गर्न माग गर्दै ललितपुरमा विरोध भएको छ। पाटनको सुनधारामा स्थानीयले एमसीसीको विरोध गर्दै प्रदर्शन गरेका थिए। शान्ता दनुवारको रिपोर्ट। अमेरिकी अनुदान सहयोग एमसीसी खारेजको माग गर्दै ललितपुरमा स्थानीयले विरोध गरेका छन्। एमसीसी नेपालको हित विपरीत रहेको भन्दै त्यसलाई खारेज गर्न स्थानीयले माग गरेका छन्। विरोध कार्यक्रममा सम्बोधन गर्न पुगेका अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीको नाममा अमेरिकाले नेपाललाई आफ्नो अधीनमा राख्न खोजेको आरोप लगाए। यदि एमसीसी आयो भने तपाईको धर्म बच्दैन, तपाईको संस्कृति बच्दैन, तपाईको परम्परा बच्दैन। पश्चिमाहरूको मुख्य उद्देश्य भनेकै हाम्रा प्रापूर्व कालदेखि बनेका यी धर्म संस्कृतिका धरोहरलाई भत्काउनु हो। त्यो भत्काउने बाटो एमसीसी हो। त्यही भएको हुनाले एमसीसी कुनै राजनीतिक दलको आन्दोलन होइन, यो स्वाधीनताको आन्दोलन हो। यो स्वाधीनतामाथिको प्रहार हो, यो स्वाभिमानमाथिको प्रहार हो, यो पहिचानमाथिको प्रहार हो। कहिलेकाहीँ फतेमान दाइले भन्नुहुन्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। पुर्खाले बचाएको देश नेपाललाई वर्तमान राजनीतिक दलका केही नेताले बेच्न लागेको आरोप लगाउँदै शाहीले त्यस्तो अवस्था हुन नदिने बताए। उनले देशको रक्षाका लागि सबै एक हुनुपर्ने बताए। यदि यो सम्झौता ल्याउने र 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने कुरा यदि यो सरकारलाई लाग्छ भने युएसआइडीको फन्डको थ्रोबाट किन ल्याउँदैन? अर्को कुरा, यो सदनबाट किन पारित गर्न खोज्दैछ? सदनबाट पारित गर्नु भनेको यो देशको कानुन बन्नु हो, यो देशको विधान बन्नु हो, यो देशको नियम बन्नु हो। त्यो भएर हामीले सदनबाट यसलाई रोक्नका लागि हामीले प्रयास गरिरहेका छौँ र माननीय केही सांसदहरूले सदनमा बोलिराख्नु भएको छ। अर्को कुरा, यो एमसीसीका प्रत्येक बुदाहरू राष्ट्रघाती छन्। जस्तै एमसीसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँचिएका खण्डमा एमसीसी सम्झौता लागू हुने रे। नेपालको अडिट पुरै एमसीसीले गर्ने रे, अमेरिकाले गर्ने रे। यदि एमसीसी सम्झौता र भारतमा कुनै योजना परियोजना गर्दा भारतको अनुमति लिनुपर्ने रे। यस्ता यस्ता राष्ट्रघाती पुताले गर्दा आज हामीले एमसीसीका विरुद्धमा यो नागरिक समाजको खबरदारी सभा गरेका हौँ। ललितपुरका स्थानीयले एमसीसी पास गराउन वर्तमान सरकार लागि परेको भन्दै विरोध गरेका थिए। उनीहरूले देशको स्वाधीनता रक्षाका लागि सरकार जिम्मेवार हुनुपर्ने माग गरे। नेपाली गोर्खालीको राष्ट्रमा 56 अर्ब डलर ल्याएर यो राष्ट्र कुनै पनि विकास हुँदैन। शेरबहादुर देउबाजीले गर्दाखेरि, केपी शर्मा ओलीजीले गर्दाखेरि, पुष्पकमल दाहालजीले गर्दाखेरि आज 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशीमा बाध्यता छ। यो देशमा रोजगार छैन, यो देशमा पानी छ तर युटिलाइजेसन छैन, यो देशमा जग्गा जमिनहरू प्रश्न छ तर युटिलाइजेसन छैन, यो देशमा सम्पूर्ण पर्यटकीय विकासको क्षेत्रमा गौतम बुद्ध भगवानलाई अगाडि बढाएर, सगरमाथालाई अगाडि बढाएर पानीबाट चाहिँ बिजुली उत्पादन गरेर बेच्ने हो भने यो देश धनी देश हो। अमेरिकालाई राम्रोसँग थाहा छ। टोल टोलबाट अब हामी खालि नेवार, क्षेत्री, बाहुन यो मात्रै नभई अब सम्पूर्ण हामी
एकचोटि नेपाली बनेर हामी यो देशलाई नेपाल भनेर चिनाउन कोसिस गरौँ। एमसीसीको सम्झौतामा भएका केही बुँदा राष्ट्रको हित विपरीत भएकाले त्यसलाई खारेज गर्न माग गरेको थियो। विरोध कार्यक्रममा भेला भएका सहभागीले एमसीसी खारेजको माग गर्दै देशव्यापी प्रदर्शन गर्ने चेतावनी पनि दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। लमजुङमा चाडपर्व नजिकैसँगै बजारमा म्याद नागेका तथा खाद्य वस्तुको बिक्री बढेको पाइएको छ। मङ्गलबार र बुधबार लमजुङको बेसी सहर बजारमा अनुगमनका क्रममा अखाद्य वस्तुको बिक्री गरेको भेटिएको हो। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। चाडपर्व नजिकैसँगै बजार क्षेत्रका किराना पसलहरूले खाद्य पदार्थ लगायत म्याद गुज्रिएको दैनिक उपभोग्य वस्तु बिक्री वितरण गरेको गुनासो बढेपछि घरेलु तथा साना उद्योग कार्यालय लमजुङले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा अनुगमन टोलीले किराना पसलबाट म्याद गुज्रिएको अखाद्य वस्तु जफत समेत गरेको छ। घरेलु कार्यालयका प्रमुख तोपलाल भुसालका अनुसार अनुगमनका क्रममा म्याद गुज्रिएका र अखाद्य वस्तु बिक्री गरेको आरोपमा 2 दर्जनभन्दा बढी पसललाई सचेत गराएको छ। कारोबार गर्न नदिने गरी फिर्काइएको अवस्था छ र अरू जति पनि व्यवसायहरू यहाँनिर व्यापारीहरू आएका छन् ती पनि प्रक्रिया पुरा नगरिकनै व्यापार गरेको पाइयो। अनि तिनीहरूलाई 1 हप्ताको म्याद दिएर प्रक्रिया पुरा गरेर हामीसँग जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालय, नगरपालिकामा सम्पर्क गर्न भनेका छौँ। हामीले पर्ची काटेका छौँ उहाँहरूलाई र त्यस पछाडि पनि उहाँहरूले त्यो अवज्ञा गरेर त्यसै गरी नै व्यापार व्यवसाय गर्नुभयो भने हामीले उहाँहरूलाई तपाईँको लमजुङ जिल्लामा व्यापार गर्नको लागि प्रतिबन्ध गर्छौँ सम्मको उहाँहरूलाई जानकारी गराएका छौँ। त्यो उहाँले प्रक्रिया पुरा गरेर आउँछौँ भन्ने किसिमको कुराकानी गर्छौँ। अनुगमनमा म्याद नागेका र अखाद्य वस्तु भेटिएको थियो। चाडपर्वका बेला म्याद नागेका अखाद्य वस्तु र मूल्य वृद्धि लगायतका गतिविधि बढ्न सक्ने भन्दै यसलाई न्यूनीकरण गर्न अनुगमन सुरु गरिएको प्रमुख भुसालको भनाइ छ। जिल्ला बजार अनुगमन टोलीले उपभोक्ताहरूको गुनासोको आधारमा गाडीहरूबाट तपाईँको दर्ता बिनै अथवा बिलबिजक जारी गर्ने नगरिकनै अथवा कम बिलबिजकहरू जारी गरेर उपभोक्ताहरू ठगीको गुनासो प्राप्त भए पछाडि जिल्ला बजार अनुगमन टोलीको बैठक बस्यो र हामीले गाडीबाट व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई अनुगमन गर्ने प्रयोजनको लागि हिजो 5 गते र आज 6 गते 2 दिन हामीले यो रानीकुवामा बसेर अनुगमन गरेका छौँ। यो अनुगमनको क्रममा धेरै तपाईँको अनियमितता नै देखिएको अवस्था छ। घरेलु तथा साना उद्योग कार्यालय लमजुङको अगुवाई र बेसी सहर नगरपालिकाको समन्वयमा गरिएको बजार अनुगमनमा यहाँ सञ्चालित पसलहरू नियम विपरीत रहेको पाइएको छ। अनुगमन गरिएका केही पसल बाहेक अधिकांश पसल नियम विपरीत र आवश्यक मापदण्ड पूरा नगरी सञ्चालन गरेको भेटिएकाले उनीहरूलाई पसल दर्ता गरेर सञ्चालन गर्न अनुरोध गरिएको बेसी सहर नगरपालिकाका शाखा अधिकृत सुशीला श्रेष्ठले बताइन्। उनका अनुसार मापदण्ड पूरा नगरी माछामासुको कारोबार गर्नेलाई निश्चित अवधिको समय दिएर सुधार गर्न र प्रशासन तथा नगरपालिकाको कार्यालयमा सम्पर्कमा आउन आग्रह समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही असोज 11 गतेदेखि लामो दूरीमा चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाइने भएको छ। यातायात व्यवस्था विभागले आज यातायात व्यवसायी उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 गतेदेखि लामो दूरीमा चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यसअघि वर्षाका कारण सडकमा धेरै क्षति पुगेको र सवारी साधन सञ्चालन गर्न समस्या रहेको बताउँदै यातायात व्यवसायीले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खोल्नुपर्ने बताउँदै आएका थिए। शुक्रबार सडक मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँगको छलफलपछि उचित निर्णय लिने सहमति भएपछि अग्रिम टिकट बुकिङ खोल्न तयार भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले सडकका कारण समयमा गाडी आउन नसके त्यसको जवाफदेही आफूहरू नहुने पनि स्पष्ट पार्नुभयो। महासङ्घले भाडा समायोजनको विषयमा सङ्घीय सरकारले निर्णय गरेको तर कतिपय प्रदेश सरकारले अझै भाडा समायोजन नगरेकाले तत्काल भाडा समायोजन गर्न माग गरेको छ।
महासङ्घका महासचिव सिटौलाले नागरिक सहायता कक्षहरू काठमाडौँका बस पार्क लगायतका 7 प्रदेश र सबै जिल्लामा राख्न छलफल भएको जानकारी दिनुभयो। उहाँले अनलाइन प्रविधि मार्फत बुकिङ गर्न चाहनेले सहजै बुकिङ गर्ने व्यवस्थाको सुरुवात गरेको यातायात कम्पनीहरूबाट सहजै बुकिङ गर्न सकिने बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1324 जना संक्रमित निको भएका छन् भने 13 संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11629 जनाको PCR परीक्षणमा 941 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3614 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 298 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 245, ललितपुरमा 107, झापामा 86, मोरङमा 56, भक्तपुरमा 52 र कास्कीमा 47 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1324 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 20743 छ, जसमध्ये 19437 जना होम आइसोलेसनमा, 1306 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 340 जना आइसियुमा उपचाररत रहेका छन्। पाल्पाको तिनाउ गाउँपालिका स्थित 2 ओडामा खानेपानीको सुविधा पुगेसँगै स्थानीयको स्वास्थ्य जीवनशैलीमा सुधार आएको छ। ओडा नम्बर 1 कचल र 2 दोभानका करिब 1636 घरधुरीले कोरोना महामारीका बीचमा पनि खानेपानीको योजनाहरू निर्माण गरेसँगै सरसफाई र स्वास्थ्य जीवनशैलीमा सुधार आएको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। खानेपानीको सुविधा पुगेसँगै पाल्पाको तिनाउ गाउँपालिकाका 2 वडाका स्थानीय बासिन्दाको सरसफाई तथा स्वास्थ्य जीवनशैलीमा सुधार आएको छ। वडा नम्बर 1 कचल र 2 दोभानका करिब 1636 घरधुरीले कोरोना महामारीका बीचमा पनि खानेपानीको आयोजनाहरू निर्माण गरेसँगै उनीहरूको जीवनशैलीमा सुधार आएको हो। अहिले 2 वटा वडामा 1 घर 1 धारा अभियानको रूपमा 180 वटा खानेपानीका धाराहरू जडान भएका छन्। खोलाको पानीमा निर्भर भएका दोभान र कचलका घर घरमा निशुल्क धारा आएपछि खुसी भएका छन्। गाग्रीबाट पानी बोकेर खानुपर्ने बाध्यता हटेको र पानी बोक्ने समयमा घर धन्दादेखि खेतीबारीमा काम गरेको स्थानीयको भनाइ छ। पहिला चाहिँ हामीले गाग्रीमा पानी ओसारिरहन्थ्यौँ के अरे होइन, टाढाबाट लिइराख्न खेप हिँडिराख्नु पर्थ्यो। अहिले समयको बचत भएछ, अब गाग्रीमा ओसारिराख्नु पर्दैन। अहिले सजिलो भएछ। अहिले पहिला चाहिँ हामी उहाँ पर जान्थ्यौँ पानी लिनलाई, अहिले चाहिँ अब यहाँ घर नजिकै छ, सुविधा भएछ। अरू काम गर्न पनि हामीले छिटो भएछ। त्यस्तै हो। पानी अब बर्खामा आउँदा धमिलो पानी पिउनु पर्थ्यो, उता आउँदाखेरि यहाँ चाहिँ अब सफा पानी पिइरहेको छ। अस्ट्रियन रेड क्रस, नेपाल रेड क्रस सोसाइटी केन्द्र र पाल्पाको संयुक्त प्रयासमा खानेपानीसँगै शौचालय र सरसफाई तथा स्वास्थ्य क्षेत्रका क्रियाकलाप गरिएको छ। कोरोना महामारीमा गरिब जनजाति तथा दलित परिवारका दीर्घ रोगीहरूको औषधि तथा पौष्टिक आहार खानको लागि 2000 नगद प्रदान गरेको छ। खानेपानी तथा सरसफाइको उपलब्ध गराउनुको साथसाथै अन्तिम यसको उद्देश्य भनेको रोगमा कमी ल्याउनु हो। कोभिड सङ्क्रमितहरूलाई पनि यस कार्यक्रम अन्तर्गत सहयोग पुर्याउने कामहरू भइरहेको छ, जसमा चाहिँ नि कोभिडको सचेतना कार्यक्रम, मास्क, सेनिटाइजर र दीर्घ रोगीहरूलाई नगद जरुरी दिने समेत कार्यक्रमहरू चाहिँ गरिरहेको छ, सहयोग पुर्याउने कामहरू भइरहेको छ। विद्यालयहरूमा समेत सफा पिउने पानी, धारा र शौचालयहरू निर्माण गरिएको छ। कोरोना महामारीमा 200 जनालाई स्वास्थ्य स्वच्छता सामग्री, स्वास्थ्य चौकी, गाउँघर क्लिनिकहरू र स्थानीय बासिन्दालाई मास्क, सेनिटाइजर, पन्जा र 10 सेट PPE, थर्मोमिटर लगायत स्वास्थ्य सामग्रीहरू समेत प्रदान गरिएको छ। यहाँ पूर्ण सरसफाइ ओडा घोषणा गर्नका लागि यहाँ पाल्पा जिल्ला शाखादेखि अस्ट्रियन रेड क्रसको सहयोगमा सञ्चालन भइरहेका कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन भइरहेका छ। यहाँ
पूर्ण सरसफाइ घोषणा गर्नका लागि यहाँ विभिन्न कार्यक्रम पूर्ण सरसफाइका सूचकहरू पुरा गर्दै हात धुनेदेखि लिएर खानेपानी खाना समुचित परेका सबै कुराहरू निकै सुधार भइरहेका छन् र यहाँका बासिन्दाहरूमा धेरै परिवर्तन भइरहेको छ। पहिला यहाँ निकै झाडा पखालाहरू जस्ता पानीजन्य रोगहरू लाग्थ्यो भने अहिले त्यसमा धेरै सुधार हुँदै गइरहेको छ। न्यून आम्दानी भएका घर परिवारलाई छनौट गरी आम्दानीका स्रोतहरू जुटाउन 16 घरलाई बङ्गुर, 7 घरलाई बाख्रा, 3 घरलाई कुखुरा पालन गर्न प्रोत्साहन गरिएको छ। युवती र महिलाहरूले सिलाइ कटाई र श्रृङ्गार पसल समेत सञ्चालन गरेका छन्। सगरमाथा टेलिभिजनको लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने तालिबानको इच्छा। अमेरिका, चीन र रुस सहितका 9 समितिले विचार गर्नुपर्ने राष्ट्रसङ्घको भनाई। र एएफसी एसियन कप 2022 छनौट खेलबाट नेपाली महिला फुटबल टिम बाहिरियो। स्ट्राइकर सावित्रा भण्डारीको अभाव खड्कियो। अब पालो अर्थ समाचारको। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दो छ। हिन्दू नेपालीको महान चाड दशैं नजिकै गर्दा मूल्य वृद्धि अझै बढ्न सक्ने भन्दै उपभोक्ताले चिन्ता गर्न थालेका छन्। व्यापारी व्यवसायीले आफू खुसी मूल्य बढाउँदा पनि सरकारी निकायले नियमन नगरेको भन्दै उचित रूपमा बजार अनुगमन गर्न सर्वसाधारणले माग गरेका छन्। जीवन राणा भाटको रिपोर्ट। नेपाली बजारमा दैनिक प्रयोग हुने उपभोग्य खाद्य वस्तुको मूल्य बढ्न थालेको छ। दशैं नजिकिएसँगै मूल्य वृद्धि हुँदा कोरोना कहरसँगैको दशैं पनि खर्चिलो हुने सर्वसाधारणको अनुमान छ। त्यसमा पनि दशैंको बेला कालोबजारी हुन सक्ने भएकोले त्यसको उचित नियमन गर्न सरकारलाई खबरदारी गरिएको छ। मूल्य वृद्धि एकातिर क्रमिक रूपमा बढ्दै गएको छ। गएको सालको कोरोनाको जुन सङ्क्रमण भयो, लगत्तै भएको लकडाउन पछि 1-2 महिना, त्यो लकडाउनको 1-2 महिनामा तपाईँको जसरी चाहिँ मूल्य स्थिरीकरण भएको थियो, त्यसपछि लकडाउन खुलिसकेपछि जसरी चाहिँ यो मूल्य वृद्धिको यो बिन्दु जुन किसिमले चढ्न थालेको छ त्यो अहिलेसम्म बढेको छैन। सरकारले यतापट्टि मूल्य वृद्धि किन भइरहेछ भनेर ध्यान दिनुको सट्टा सरकार कतापट्टि लागेको छ भने मेरो सत्ता कसरी जोगाउने, अर्काको सत्ता कसरी खोज्ने, यतापट्टि पो लागेको छ त, जसले गर्दाखेरि आम उपभोक्ता अत्यन्त पीडित भइरहेको छ। हरेक उपभोक्ताको घरको भान्सा एकदमै महँगो भएको छ। गरिबको चुलो निभ्ने अवस्थामा छ र यसलाई चाहिँ नियमन गर्नुपर्ने पक्षहरू साँच्चै भन्यो भने कानमा तेल हालेर सुतिराखेको अवस्था छ। महँगीका गुनास्तालाई सम्बोधन गर्ने नाममा सरकारी निकायले बेला बखत बजार अनुगमन गरे पनि प्रभावकारी नभएको उपभोक्ताको गुनासो छ। पहिलाको र अहिलेकोमा त धेरै वृद्धि भएको हो। मूल्याङ्कन त रासन पानी सबभन्दा महँगो तेलमै हो। अब चामलमा पनि बढ्दाखेरि 150 बढ्छ। अब हामीलाई मर्का त हामीलाई छ नि, दुःख गरी खानेलाई त मर्का छ। अब माथिबाटै उ गरेर पठायो भने बेच्ने व्यवसायहरूले पनि त्यही अनुसारले बेच्ने हो। उहाँहरूले चाहिँ डबल लिन्छु भन्ने हिसाबले बेच्नु भएको होइन। माथिबाटै त्यस्तो भएर आएपछि उहाँहरूले बेच्नु पर्यो। गरेर खाने बाटो यही हो उहाँहरूको नि। हामीलाई पनि 2-4 पैसा भयो नि घटी भयो भनेदेखि हामीलाई पनि मर्का हुँदैन थियो। अब आकाशीय छ नि मूल्य त, झन् मूल्य त वृद्धि हुँदैछ। अब घट्ने त कुरो हुँदैन, बढ्ने मात्र कुरो हुन्छ। घट्यो भने त्यही 20-25 रुपियाँ घट्ला, बढ्दाखेरि 21 रुपियाँ हातै बढ्छ। बजारमा खाने तेल, घिउ, दाल, तरकारी, गेडागुडी तथा फलफुलजन्य वस्तुको मूल्य करिब 20% बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि व्यापारीका लागि उपभोग्य सामानको भाव बढाउने बहाना भएको छ। बजार सरकारको नियन्त्रणमा हुनुपर्ने भन्दै अर्थविदहरूले कालोबजारी नियन्त्रण गर्न दीर्घकालीन योजना बनाउनु पर्ने सुझाव दिन्छन्। अब यो मूल्य वृद्धि 2 कारणले भएको देखिन्छ। एउटा त के भन्दाखेरि लगातारको वर्षाको कारणले गर्दाखेरि जुन एउटा यातायातमा अवरोध सिर्जना भयो, त्यसै गरी चाहिँ बाली नालीमा पनि अत्यधिक वर्षाको कारणले गर्दाखेरि क्षति पुग्न गयो। त्यो कारणले एउटा आपूर्तिको कारणले भएको मूल्य वृद्धि एउटा हो। तर त्यो सँगसँगै राज्य प्रशासनले जुन मूल्य नियन्त्रणमा भूमिका खेल्न पर्ने हो, त्यो भूमिका चाहिँ ज्यादै फितलो र राज्य चाहिँ खास गरेर चाहिँ राजनीतिक विवादमा केन्द्रित रहेर
जनताको यो दिनानुदिन दैनिक जीवनको जुन चाहिँ आवश्यकता छ त्यो प्रति चाहिँ त्यसले चाहिँ ध्यान दिन नपाएको कारणले गर्दाखेरि पनि यो अनियन्त्रित रूपमा चाहिँ बजार भयो कि भन्ने मलाई आशंका छ। बजार अनुगमनमा सरकारी कदम प्रभावकारी नभएको गुनासोलाई सरकारी निकाय भने स्वीकार गर्दैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नियमित रूपमा मूल्य तथा गुणस्तर लगायत का विषयवस्तु केन्द्रित भएर नियमित रूपमा बजार अनुगमन गरिरहेको छ। जति बेला बजारमा किनबेच र ट्रेडिङ चाहिँ बढ्छ त्यति बेला हामीले हाम्रो अनुगमन पनि बढाउँछौँ र अरू बेला पनि हामी 365 दिन नै सार्वजनिक बिदा बाहेक नियमित रूपमा हाम्रो बजार अनुगमन हुन्छ। बजारमा दाल, चामल, तेल, चिनी, तरकारी, फलफुल, निर्माण सामग्रीको मूल्य वृद्धिले सर्वसाधारण मारमा परेका छन्। यसलाई नियमन गर्न सरकार संवेदनशील हुनुपर्दछ अनि कालो बजारी र चर्को मूल्य वृद्धि नियन्त्रणमा प्रभावकारी भूमिका खेल्नु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र केसी र प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। अब पालो खेल समाचारको। उज्बेकिस्तानमा सम्पन्न एएफसी एसियन कप 2022 छनौट खेलमा सहभागी भएर नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। सहभागी भएको छनौट प्रतियोगितामा सामान्य सावधानी अपनाउन नसक्दा टोली प्रतियोगिताबाट नै बाहिरिन पुग्यो, जसको अर्थ टोलीमा अनुभवको कमी निकै नै खड्कियो। एक रिपोर्ट। उज्बेकिस्तानको भ्रमणलाई यादगार बनाउन बलियो टोलीमाथि नेपालले राम्रो प्रदर्शन गर्यो। यसमा कसैको दुई मत छैन। फिफा वरियतामा नेपालमा भन्दा निकै माथि रहेको फिलिपिन्समाथि अन्तिम मिनेटसम्म अग्रता लिए पनि कायम राख्न नसक्दा पराजित हुन पुग्यो। त्यहाँ टोलीको अनुभव कमी रहेको स्पष्टै देखिन्थ्यो। दोस्रो खेलमा हङकङलाई गोलरहित बराबरीमा रोकेर पनि नेपालको अघिल्लो यात्रा बढ्न सकेन। पहिलो खेलमा नतिजा सुम्पनु निकै दुर्भाग्य रह्यो। तर स्वदेश फर्किएपछि नेपाली टोलीका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले नयाँ खेलाडी भए पनि प्रदर्शन राम्रो गरेको भन्दै अनुभव दिलाउन धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताको खाँचो रहेको प्रतिक्रिया दिए। It was a great experience, I think, for the players to play at that level. We had many new players. We tried to play a different way, which I think we were quite successful in. I think we did very well against the Philippines in the first game. Last 5 minutes, maybe mismanaged the last 5 minutes. Lack of game experience, lack of maybe some leadership in certain areas. And game 2 we completely dominated. Hopefully you saw the game and you would see that it was about 25 corners to 0. They got in our half twice in the second half, so we completely dominated. But we missed that cutting edge in the final third. दक्षिण एसियामा सीमित हुँदै गरेको नेपालले एसिया छनौट खेल्नु एक ठूलो मौका र अनुभव सङ्गाल्ने खेलको रूपमा पनि हेरिएको थियो। दक्षिण एसियामा बलियो टिममा मानिने नेपालले अपेक्षा अनुसार प्रदर्शन गरे पनि लिएको अग्रता कायम राख्न नसक्नु टोलीको कमजोरी भएको मुख्य प्रशिक्षक फिलिप्सले थपे। Well, the negative is the last 5 minutes against the Philippines. That was it. That was all it took, Had we gone into the Hong Kong game with a victory against the Philippines, that would have put a lot of fear into Hong Kong and would have given us a lot more confidence. So the negative was the last 5 minutes against the Philippines. And the positives were everything else. We were together for 6 weeks. We developed a new playing style, which other countries commented on. They'd never seen that before. The players themselves have expressed how they're learning a different way and growing. And believing now that they can compete with the best teams in Asia. So it's a growing experience for us, but it's important that this group stays together and keeps playing games as we lead into SAF competition next year. त्यस्तै नेपाली टोलीकी कप्तान रेणुका नगरकोटीले घुँडाको शल्यक्रिया गरेर आराम गरिरहेकी स्ट्राइकर सावित्रा भण्डारीको कमी टोलीमा खड्किएको प्रतिक्रिया दिइन्। कप्तान नगरकोटीले सावित्रा टोलीमा भएको भए प्रतियोगितामा नेपाली टोली छनौट हुने बताइन्। हाम्रो समुद्रमा कुरा गर्दाखेरि चाहिँ तर हामीले अब क्वालिफाई हुने गरिकन किन त क्वालिफाई नै हुन भनेर खेलेको हो। गेम राम्रो हुँदा हुँदै पनि अब हामी क्वालिफाई हुन चाहिँ सकेन। त्यसैले चाहिँ अब हामीले अझै धेरै मेहनत चाहिँ गर्नु छ। हाम्रो टिममा चाहिँ एकदमै धेरै मेहनतको चाहिँ आवश्यक छ। हामीले एक्लै लिड गरिरहेको थियो होइन, लास्ट मिनटमा आएर हामीले गोल खायौँ। किनभने अब हामीले अलिक केयरलेस पनि भयो जस्तो लाग्यो त्यतिखेर गेममा। अनि प्लस अब हामीले मेहनत पनि हाम्रो अलिक कम नै भयो। पछि गएर हामीले जसरी फर्स्ट हाफमा खेलेको थियो हामीले सेकेन्ड हाफमा त्यसरी खेल्न
पनि सकेनौँ र उनीहरूले हामीलाई अब लगातार अब उनीहरूले हामीलाई प्रेसर दिएपछि हामीले गोल खान पुगेको हो किनभने हामीले जसरी फर्स्ट हाफमा खेलेको थियो। भ्रमण समग्रमा राम्रो भएको तर छनौट हुने लक्ष्य भने अधुरो रहेको भन्दै कप्तान नगरकोटीले दुःख व्यक्त गरिन्। टोलीले राम्रो खेले पनि आगामी दिनमा अझै अगाडि बढ्न टोलीको मेहनतको धेरै खाँचो रहेको उनले बताइन्। फिलिपिन्स विरुद्धको खेलमा लिड गरिरहे पनि अन्तिमतिर टोलीले लयलाई निरन्तरता दिन नसकेकोले नतिजा सुम्पनु परेको कप्तान नगरकोटीको प्रतिक्रिया थियो। उनको प्रतिक्रियासँगै नेपालको कमी कमजोरी पनि छर्लङ्ग देखिएको छ। टोलीमा अनुभवको निकै खाँचो पक्कै खड्किएको हो। सम्बन्धित निकायले टोलीको खेल विकासको लागि अन्तर्राष्ट्रिय भ्रमण तथा प्रतियोगिता धेरैभन्दा धेरै सञ्चालन गर्नुपर्ने देखिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय संसदका दुवै सदनबाट पारित विनियोजन विधेयक राष्ट्रपति भण्डारीद्वारा प्रमाणीकरण, सरकारलाई खर्च गर्ने बाटो खुल्यो। केन्द्रदेखि स्थानीय तहसम्म 5 दलीय समन्वय हुने नेकपा समाजवादी एकीकृत दक्षिण नेपालको भनाई, गठबन्धनभित्र सुमधुर सम्बन्ध रहेको दाबी। काठमाडौँको सडकको दुरावस्था, जताततै खाल्डाखुल्टी, पानी पर्दा हिलाम्य, घाम लाग्दा धुलाम्य, राज्यका निकाय एक आपसमा दोषारोपण गर्दै। संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन गर्ने तालिबानको इच्छा, अमेरिका, चीन र रुस सहितका 9 समितिले विचार गर्नुपर्ने राष्ट्रसङ्घको भनाई। र एएफसी एसियन कप 2022 छनौट खेलबाट नेपाली महिला फुटबल टिम बाहिरियो, स्ट्राइकर सावित्रा भण्डारीको अभाव खड्कियो। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।